एमसीसी सम्झौतालाई कार्यान्वयन गर्नको निम्ति तत्कालीन सरकारले छुट्याएको बजेट अहिलेका अर्थमन्त्रीले कटौती गर्न भ्याउनु हो कि भ्याउनु भएन? त्यतातिर ध्यान पुग्यो कि पुगेन? वार्षिक नीति तथा कार्यक्रममा राष्ट्रपतिबाट वाचन गराइएको थियो, त्यसमा समेत समेटिएको छ त्यो एमसीसी सम्झौता कार्यान्वयन गर्ने योजना। त्यो योजनातर्फ ध्यान गयो कि गएन? त्यो वार्षिक नीति तथा कार्यक्रमलाई हटाउनतर्फ गइएन? अमेरिकाको स्वार्थमा तपाईँ बाँधिन चाहनुहुन्छ, तर रगत बगाएका 17,000 नेपाली जनताको स्वार्थ के थियो? ती नेपाली जनताको चाहना के थियो? भारतीय शासक पक्षको स्वार्थलाई मात्र हेर्ने, अमेरिकी शासक पक्षको स्वार्थलाई मात्र हेर्ने कि मारिएका नेपाली जनताको स्वार्थलाई पनि हेर्ने, मारिएका नेपाली जनताको सपनालाई हेर्ने, मारिएका नेपाली जनताका आश्रित परिवारहरूलाई हेर्ने? युद्ध उन्मादबाट बाहिर निस्किनुस्। अमेरिकी शासकहरूमा युद्ध उन्माद पैदा भएको छ, उनीहरूमा शान्तिको सन्देश दिनुस्। तपाईहरूले दुवै छिमेकी देशहरूसँग मित्रता कायम गर्नुपर्छ। एउटासँग ढल्किने एउटासँग फन्किने गर्न थाल्नु हो भने नेपाल बच्ने छैन। आजको जनचासोको 120 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले प्रमुख विषय एमसीसी सम्झौता प्रकरणलाई नै बनाएको छु। एमसीसी बारेमा किन यति धेरै बोलिरहेको भनेर जिज्ञासा पनि आउने गरेको छ। एमसीसी बारेमा अझै स्पष्ट भएन भन्ने प्रतिक्रिया पनि मैले पाउने गरेको छु। खास गरेर एमसीसी सम्झौता नेपाललाई अमेरिकाको उपनिवेश बनाउने पाटो भएको हुनाले यो विषयको टुङ्गो नलाग्दासम्म, जबसम्म संसदले यसलाई अस्वीकार गर्दैन तबसम्म नेपाली जनतामा यसबारेमा उत्सुकता हुनु स्वाभाविक हो। नेपालका राजनीतिक दलहरूमा एउटा त्रासको मानसिकता यो सम्झौताले बनाइरहेको छ। यो सम्झौतालाई अस्वीकार गर्ने हो भने अमेरिकासँग सम्बन्ध बिग्रन्छ भन्ने मानसिकता नेपालका राजनीतिक दलका नेताहरूमा बनिरहेको छ भन्ने कुरा डाक्टर बाबुराम भट्टराईले दिनुभएको अन्तर्वार्ताबाट पनि बुझ्न सकिन्छ। उहाँले अमेरिकालाई चित्त किन दुखाउने, उसले यहाँ एमसीसी सम्झौता लागू गर्न चाहेको छ, एमसीसी मार्फत नेपाललाई केही सहयोग गर्न चाहेको छ, त्यसकारण उसलाई सहयोग गर्न चाहेको कुरामा किन रोकावट पैदा गर्ने भन्ने खालको प्रश्न उहाँले गर्नुभएको छ। यसबाट के बुझिन्छ भने नेपालका राजनीतिक दलका नेताहरू अमेरिका नरिसाओस् हामीसँग भन्नको निम्ति नेपाललाई उपनिवेशै बनाउन पनि तत्परता देखिएको छ। हिजोको प्रस्तुतिमा एउटा पत्र कानुन मन्त्रालयले अर्थ मन्त्रालयलाई पठाएको भनेर मैले उल्लेख गरेको थिएँ। त्यो पत्र कानुन मन्त्रालयको सचिव स्तरको निर्णय थियो। को थियो त्यो बेला सचिव भनेर निकै जिज्ञासा भएको छ। प्रतिक्रियामा युट्युबमा जिज्ञासाहरू धेरै आएका छन्। ती जिज्ञासाहरूलाई पुरा गर्नकै निम्ति मैले कानुन मन्त्रालयबाट अर्थ मन्त्रालयलाई त्यो आशयको पत्राचार गर्ने बेलामा सचिव को थियो त भनेर खोजी गर्ने क्रममा मैले राजीव गौतम, त्यो बेला अर्थात् 2075 साल पुस 26 गते अर्थ मन्त्रालयबाट कानुन मन्त्रालयमा पुगेको पत्रलाई सम्बोधन गर्ने क्रममा कानुन मन्त्रालयले श्री अर्थ मन्त्रालय सिंहदरबार, अर्थ मन्त्रालयको पत्र सङ्ख्या 7576/150, चलानी नम्बर 1660 र मिति 75/9/13 को पत्रको सन्दर्भमा लेखिँदैछ। नेपाल सरकार तथा संयुक्त राज्य अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच सम्पन्न मिलेनियम च्यालेन्ज कम्प्याक्ट कार्यान्वयनका सम्बन्धमा यस मन्त्रालयको राय माग गरिएकोमा सो सम्बन्धमा नेपाल सन्धि ऐन
2047 को व्यवस्था अनुसार कम्प्याक्ट को धारा 7 में उल्लिखित द पार्टीज अंडरस्टैंड दैट दिस कम्प्याक्ट अपन एंट्री इन्टु फोर्स विल प्रिभेल ओभर द डोमेस्टिक लज अफ नेपाल प्रावधानलाई प्रभावकारी तुल्याउनमा कम्प्याक्ट प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन गरिनुपर्ने देखिएकाले सोही बमोजिम अग्रिम कारबाही गर्न उपयुक्त हुने बेहोरा मिति 75/9/24 को सचिव स्तरीय निर्णय अनुसार अनुरोध छ भनेर लेखिएको छ। त्यसमा दस्तखत गरिएको छ शाखा अधिकृत अर्जुन भुषालको नामबाट 75/9/26 मिति लेखिएको छ। यसमा मिटिङ कल गर्नको निम्ति विभिन्न तोक आदेश भएका शब्दहरू पनि यहाँ पढ्न सकिन्छ। यो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले अर्थ मन्त्रालयलाई पठाएको पत्र हो। यो पत्र सचिव स्तरको निर्णय बमोजिम कानुन मन्त्रालयले पठाएको छ। सचिव हुनुहुन्थ्यो त्यो बेलाका राजीव गौतम अहिले सरकारी सेवाबाट अवकाश प्राप्त गरिसक्नु भएको छ। मैले हिजो अवकाश प्राप्त सचिव राजीव गौतमजीलाई टेलिफोनमा सम्पर्क गरेर यो विषयमा जिज्ञासा पनि राखेँ। उहाँलाई मैले सोधेको थिएँ, तपाईले संसदको सामान्य बहुमतबाट पारित गरेर एमसीसी कम्प्याक्टको सम्झौता अनुसार यस सम्झौतालाई नेपालको स्थानीय कानुनभन्दा माथि राख्न सकिने छ भनेर राय दिनुभएछ। यस्तो राय किन दिनुभएको हो भन्ने प्रश्न गर्दा उहाँले भन्नुभएको थियो, नेपाल सन्धि ऐन 2047 को व्यवस्था अनुसार त्यो जवाफ लेखिएको छ। त्यो सन्धि ऐन 2047 को दफा 9 ले जुन निर्देशन गरेको छ त्यो निर्देशनमा टेकेर यो जवाफ दिएको हो। मैले यदि यस्तो जवाफ नदिएको भए अथवा संसदको बहुमतबाट पारित गर्नुपर्छ भनेर मैले राय नलेखेको भए यो सम्झौता कार्यान्वयन भइसकेको हुन्थ्यो। संसदबाट पारित गर्ने प्रावधान सम्झौतामा उल्लेख भएको थियो, तर त्यो सम्झौतामा उल्लेख भएको प्रावधानलाई नेपालको कानुनभन्दा माथि बनाउन प्रयास गरिएको थियो। त्यसलाई संसदको बहुमतबाट पारित नगरेर कानुनभन्दा माथि बनाउन सकिँदैन भन्ने आशयको मेरो पत्र हो। यो पत्रकै कारणबाट संसदबाट पारित गराउने प्रावधानमा सरकार टेक्न खोज्यो, तर संसदबाट पारित गराउन सकेको छैन र यो सम्झौता अल्मलिएको छ। अवकाश प्राप्त सचिव राजीव गौतमजीको यो जवाब मैले पाएँ। शाखा अधिकृत अर्जुन भुषालजीसँग मैले सोध्नुपर्ने केही छैन, उहाँले निर्णय बमोजिमको पत्र लेखेर पठाउनु भयो। सन्धि ऐन 2047 को दफा 9 पढेर मलाई राजीव गौतमले सुनाउनु भयो। उहाँले उक्त सन्धि ऐनको दफा 9 अनुसार जे निर्देशन उक्त सन्धि ऐनले गरेको छ त्यो निर्देशन अनुसारको राय पठाएको कुरा उहाँले पुष्टि गर्नुभयो। तर सम्झौतामा दस्तखत गर्ने तत्कालीन अर्थमन्त्री, कानुन मन्त्री र अहिलेको सरकारका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र बहादुर कार्की, उहाँले दस्तखत गर्ने क्रममा सम्झौतामा लेख्नुभएको कुरा सम्झौताको धारा 7 अघि मैले अंग्रेजीमा पढेर सुनाए। यो सम्झौतामा उल्लेख भएको प्रावधान अनुसार नेपालको स्थानीय कानुनभन्दा माथि यस सम्झौतालाई राखिनेछ, राख्नको निम्ति संसदबाट पारित गराउनु पर्ने छ। यस्तो प्रावधान सम्झौतामा लेखियो, जुन सम्झौता अनुसार यसलाई संसदबाट पारित गर्न खोजिएको छ। अर्थात् ज्ञानेन्द्र बहादुर कार्कीजीको दस्तखत अन्तिम दस्तखत होइन, त्यो दस्तखतलाई खारेज गर्न सकिन्छ।
क्याबिनेट स्तरकै निर्णयबाट पनि खारेज गर्न सकिन्छ, कानुन मन्त्रालयबाटै पनि त्यसलाई खारेज गर्न सकिन्छ। यस्तो सजिलो तरिकाले अस्वीकार गर्न सकिने अमेरिकाको एमसीसी सम्झौता संसदबाट पारित गराउने भनेर राजनीतिक दलका नेताहरूमा उन्माद चढेको छ। आतंकले घर गरेको छ। आतंकित हुनुहुन्छ उहाँहरू। यदि संसदबाट पारित गर्न सकिएन भने राजनीतिक दलका नेताहरू सर्वस्व हरण हुने हो। उहाँहरूलाई अमेरिकाले कति डलर दिएको छ? यो 55 अरब त हात्तीको देखाउने दाँत जस्तै हुन गइरहेको छ। योभन्दा धेरै अरब नेपालका राजनीतिक दलका नेताहरूले ग्रहण गरिसक्नु भएको बुझिन्छ। अन्यथा उहाँहरूले सर्वत्र नेपाली जनताले यो राष्ट्रघाती सम्झौता खारेज गर भन्दा पनि उहाँहरू किन मानिरहनु भएको छैन? यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। एमसीसी सम्झौताका विषयमा बोल्दै गरौँला। यो सम्झौता जबसम्म संसदबाट अनुमोदन गर्ने कुरालाई अस्वीकार गरिँदैन, जबसम्म यसलाई खारेज गरिँदैन, तबसम्म सडकमा जनताले नाराबाजी पनि गरिरहनेछन्। तबसम्म यो सम्झौतामा दस्तखत गर्ने र यसलाई संसदबाट अनुमोदन गर्ने सांसदहरूका हातै काट्ने खालको धम्की पनि जनस्तरबाट आउन छोड्ने छैन। जबसम्म एमसीए नेपालको नामबाट खडा गरिएको एमसीसी सम्झौता अन्तर्गतको कार्यालय 5 स्टार होटेलबाट त्यसलाई खारेज गरिँदैन, त्यसलाई त्यहाँबाट जबसम्म हटाइँदैन, तबसम्म नेपाली जनताले आवाज उठाउन पनि छोड्ने छैनन्। र एमसीए नेपालमा कार्यरत नेपाली कर्मचारीहरू पनि आक्रमणको निशानामा पर्नेछन्। हिजोको श्रृङ्खलामा मैले यो पत्रको छोटो जानकारी मात्रै गराएको थिएँ। त्यसमा सचिवको नाम मैले उल्लेख गरेको थिएन। त्यसमा मलाई धेरैले प्रतिक्रिया माग्ने क्रममा सचिवको नाम खोजेका छन्, सचिवलाई कारबाही गर्ने सम्मका मानसिकता देखाएका छन्। यो अवस्था छ। सचिवले कुनै गल्ती गर्नुभएको देखिएन। राजीव गौतमले कानुनले निर्देशित गरेको कुरा मात्र लेख्नु भएको छ। कानुनले निर्देशन गरे अनुसारको लेख्दा पनि उहाँलाई जनस्तरबाट कारबाही हुने खालको एउटा आतंक सृजना भइरहेको छ। यो अवस्था भोलि सांसदहरूलाई सृजना नहोला भन्न सकिँदैन। त्यसले गर्दा सबै राजनीतिक दलका नेताहरूले यो विषयमा गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। यसलाई जसरी पनि अस्वीकार गर्ने, देशमा गृहयुद्धको वातावरण सृजना गर्न नदिने, गृहयुद्धको वातावरण हुन नपाओस् भन्नको निम्ति पनि यसलाई अस्वीकार गरेर, यसलाई असफल गराएर, यसलाई फिर्ता पठाएर नेपाली जनतालाई आश्वस्त गराउन जरुरी छ। नेपालले वैदेशिक रोजगारीबाट वर्षेनी 9 खर्ब रुपियाँ रेमिट्यान्स बापतमा राजस्व भित्र्याएको छ। अमेरिकाले यो एमसीसी सम्झौताको निम्ति दिन खोजेको 55 अरब न हो। यो 55 अरबको निम्ति यत्रो मरिहत्ते गर्नुभन्दा एमसीसी सम्झौताले दिन खोजेको हामीलाई जुन परियोजना हो, जुन विकास दिन खोजेको भनिएको छ, जुन भ्रम सृजना गरिएको छ जलविद्युत विकासको निम्ति र सडक सञ्जाल विकासको निम्ति, त्यो 55 अर्ब रेमिट्यान्सबाट आउने 1 वर्षको 9 खर्ब मध्येबाट काटेर काम चलाए पनि हुन्छ। नेपालसँग बजेटै नभएको होइन। हिजो मात्रै एउटा समाचारमा आएको छ कि घोराई सिमेन्ट कारखानाले नेपाल विद्युत प्राधिकरणलाई विद्युत प्राधिकरणको विद्युत उपयोग गरे बापतमा, विद्युत महसुल बापतमा उसले तिर्नुपर्ने 1 अरब 13 करोड रुपैयाँ बक्यौता छ। यो उठाउन किन सकिँदैन? यसै गरी तमाम सिमेन्ट कारखानाहरूले उठाउन बाँकी छ। नेपाल सरकारले भर्खरै बजेट निर्धारण गरेको छ। अब आम्दानी स्रोत देखाउन नपर्ने, राष्ट्रिय गौरवका आयोजनाहरूमा लगानी गर्नेहरूलाई खुला छुट छ। राष्ट्रिय गौरवका आयोजनाहरू कृषकहरूको हितमा किन नल्याउने? रासायनिक मलका कारखानाहरू
उत्पादन गर्ने कारखानालाई राष्ट्रिय गौरवको कारखाना किन नबनाउने? त्यसरी अपारदर्शी ढङ्गबाट आर्जन गरिएका सम्पत्ति त्यस्ता खालका कृषकहरूलाई आवश्यक पर्ने उत्पादन गर्नतर्फ किन लगानी नगर्ने? राष्ट्रिय गौरवका आयोजनाका नाममा यहाँ पुँजीपतिहरूका, हुने खाने सम्पन्नहरूका हितका निम्ति र उनीहरूका विलासी जीवनलाई प्रयोग हुने वस्तुहरू उत्पादन गर्नका निम्ति प्रयोग गर्न खोजिन्छ, अथवा विदेशीहरूलाई विद्युत बेच्नका निम्ति गरिन्छ। नेपाली धरतीका नदीहरूबाट विद्युत उत्पादन गरेर एकातर्फ एमसिए सम्झौताको नाममा भारतको गोरखपुरमा भण्डारण गर्न खोजिएको छ, अर्कोतर्फ नेपालका विद्युत आयोजनाहरूमा लगानी गर्न अपारदर्शी लगानी ल्याऊ भनेर भनिएको छ। विदेशी लगानीलाई भित्र्याउनुभन्दा निश्चित रूपमा यहाँ लुकाइएको सम्पत्ति बाहिर निकाल्नको निम्ति यो स्वाभाविक हुन जाला। तर देशभित्र रोजगारी सृजना गर्ने दीर्घकालीन उद्देश्य राखेर त्यस्ता लगानीहरूलाई आकर्षित गर्नतर्फ सरकारको ध्यान खोइ। 10 वर्षसम्म 17,000 नेपाली जनताको रगत बगाएर 17,000 जनताको ज्यान लिएर सत्तामा पुगेका नेताहरूको बुद्धि कता गइरहेको छ? वैदेशिक रोजगारीमा जान बाध्य भएका नेपाली युवाहरूलाई देशभित्रै उपयोग गर्नको निम्ति, नेपाली पाखुराहरूलाई देश निर्माणको निम्ति उपयोग गर्नको निम्ति प्रयोग गर्नतर्फ त्यो 10 वर्षे जनयुद्धको दिमाग कहाँ गयो? त्यो किन आउँदैन? किन राणाकालदेखि अहिलेसम्मका अर्थमन्त्रीको भन्दा पनि गुज्रेको बजेट आउँछ? नेपालमा बजेट व्यवस्थाको सुरुवात 2008 सालदेखि सुरु भएको हो। 2008 सालमा पहिलो पटक नेपाल सरकारको तर्फबाट, तत्कालीन श्री 5 को सरकारको तर्फबाट सुवर्ण शमशेरले बजेट तयार गरेका थिए। त्यही बजेटको निरन्तरता बाहेक अहिलेसम्म केही पनि पाइँदैन। 17,000 नेपाली जनताको रगतको पोखरीमा उभिएर देशको नेता बनेका जनार्दन शर्मा प्रभाकर अहिले अर्थमन्त्री भएको बेला कमसेकम जनयुद्धमा बाँडिएका आश्वासनहरूमा टेकेर बजेट त ल्याउनु पर्यो। बजेट निर्धारण गर्दा, बजेट निर्माण गर्दा जनयुद्धका ती सोचाइहरूलाई 17,000 नेपाली जनताले रगत किन बगाएका हुन् भन्ने तर्फ ध्यान दिएर यो संविधानको प्रस्तावनामा समाजवाद किन लेखियो भन्नेतर्फ ध्यान पुर्याएर देशलाई समाजवादतर्फ गन्तव्य गराउनको निम्ति सोच बनाएर बजेट ल्याउनु पर्दैन? एमसिसी सम्झौतालाई कार्यान्वयन गर्नको निम्ति तत्कालीन सरकारले छुट्याएको बजेट अहिलेका अर्थमन्त्रीले कटौती गर्न भ्याउनु हो कि भ्याउनु भएन? त्यतातिर ध्यान पुग्यो कि पुगेन? वार्षिक नीति तथा कार्यक्रममा राष्ट्रपतिबाट वाचन गराइएको थियो, त्यसमा समेत समेटिएको छ त्यो एमसिसी सम्झौता कार्यान्वयन गर्ने योजना। त्यो योजनातर्फ ध्यान गयो कि गएन? त्यो वार्षिक नीति तथा कार्यक्रमलाई हटाउनतर्फ गइएन? अमेरिकाको स्वार्थमा तपाईँ बाँधिन चाहनुहुन्छ, तर रगत बगाएका 17,000 नेपाली जनताको स्वार्थ के थियो? ती नेपाली जनताको चाहना के थियो? भारतीय शासक पक्षको स्वार्थलाई मात्र हेर्ने, अमेरिकी शासक पक्षको स्वार्थलाई मात्र हेर्ने कि मारिएका नेपाली जनताको स्वार्थलाई पनि हेर्ने, मारिएका नेपाली जनताको सपनालाई हेर्ने, मारिएका नेपाली जनताका आश्रित परिवारहरूलाई हेर्ने? युद्ध उन्मादबाट बाहिर निस्किनुस्। अमेरिकी शासकहरूमा युद्ध उन्माद पैदा भएको छ, उनीहरूमा शान्तिको सन्देश दिनुस्। तपाईहरूले दुवै छिमेकी देशहरूसँग मित्रता कायम गर्नुपर्छ। एउटासँग ढल्किने, एउटासँग फन्किने गर्न थाल्नु हो भने नेपाल बच्ने छैन। जेनेभा कन्भेन्सनमा नेपालले दस्तखत गरेको छ भन्ने कुरा नबिर्सनुस्। छिमेकी देश चीनका विरुद्ध युद्ध उन्मादले भरिएर अमेरिकाले सैनिक परेड खेल्न खोजेको छ, त्यसलाई रोक्नुस्। नेपाललाई गन्तव्य समाजवादतर्फ लैजानुस्। संविधान सम्मत ढङ्गले समाजवादी बजेट निर्माण गर्नुस्, समाजवादी योजना बनाउनुस्। समाजवादको गन्तव्यमा जान थाल्नु हो भने नेपालको विकास स्वतः हुनेछ। नेपालमा रोजगारीका सृजना गर्न सकिनेछ।
विदेशिएका युवाहरूलाई नेपालमा आकर्षण पनि हुनेछ। ती युवाहरू नेपाल फर्किने पनि छन्, आफ्नै परिवारसँग घुलमिल गरेर देशको विकासमा आफ्ना पाखुरा बजार्न पनि पाउने छन्। यसतर्फ चिन्तन बनाउन जरुरी छ। राजनीतिक दलका नेताहरू विदेशी शक्तिको दलाली होइन, नेपाली जनताको चाहनालाई ध्यान दिउँ। आजलाई यति मात्र। धन्यवाद।